एकैछिन सानो कार्यक्रम राखेको हो घरमा नि, त्यो पहिला उहाँ र उहाँले अगाडि नै हामीलाई खबर गर्नुभयो, हामी अमृत भाइलाई सम्झिन्थ्यौँ, बोलाउँथ्यौँ, त्यसमा अब अमृत भाइले दुःख नमान्नु होला त्यसमा। त्यो कति ठाउँमा आयोजकले अमृत दाजुलाई चाहिँ पर्दैन, अमृत दाजुको माग छैन, नानीको मात्रै माग छ, दर्शकहरूले नानीलाई मात्रै बोलाछन् भन्नुहुन्छ। अनि र आज हामी विशेष गरी यहाँ आउनुको उद्देश्य भनेको पछिल्लो समय जो कमला घिमिरेको चर्चा भइरहेको छ जुन किसिमले, र विभिन्न टिका टिप्पणीहरू पनि आइरहेका छन्, खास गरी हामीले केही एक महिना अगाडि मात्रै त्यो समस्यालाई पढाएको विषयदेखि लिएर विवादका कुराहरूलाई केही हदसम्म मत्थर गर्ने प्रयास गरेका थियौँ, तर त्यसपछि फेरि पनि विभिन्न विषयवस्तुहरू आइरहेका छन्। आज हामी खास गरी अमृत सापकोटाले जुन चित्त दुखाइ गर्नुभएको छ, कमलाले मलाई कार्यक्रममा लिनु भएन अथवा कमलाले मलाई बिर्सिन् भन्ने किसिमको जुन उहाँको अभिव्यक्ति छ फेसबुकको, त्यो विषयमा स्पष्टीकरण लिनेछौँ मम्मीसँग, कमलासँग पनि बुझ्नेछौँ। साथसाथै अर्को हाम्रो कुराकानी हुनेछ अस्ट्रेलिया, कमला अस्ट्रेलिया जाने भन्ने कुरा थियो, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। र पछिल्लो समय कमलाको दाई पनि एकदमै बिरामी हुनुहुन्छ र अहिले काठमाडौँमा उपचार भइरहेको छ कमलाको दाईको, उहाँलाई एपेन्डिक्सको समस्याबाट उहाँ पीडित हुनुहुन्थ्यो र अहिले उहाँको काठमाडौँ उपचार भइरहेको छ। र यद्यपि बुवा हुनुहुन्न, किनभने बुवा कमलाको दाईको उपचारको सिलसिलामा काठमाडौँमा हुनुहुन्छ, उहाँसँग पनि हामी फोनमा कुराकानी गर्नेछौँ। र सँगसँगै अर्को कुरा पनि, जसरी ऋषि धमला र एलिजा गौतमले कमला घिमिरेलाई पढाइमा सहयोग गर्ने भनेर घोषणा गर्नुभएको थियो र केही रकम पनि दिनुभएको कुरा हामीले थाहा पाएका थियौँ, तर हालसालैको एउटा इन्टरभ्यूमा चाहिँ एलिजा गौतमजीले अब म यस्तै हो भने सहयोग गर्न सक्दिनँ भन्ने किसिमको घोषणा गर्नुभएको छ। यो आमालाई थाहा छ कि छैन, कमलालाई थाहा छ कि छैन, यो कुरा कसरी आयो, यी विवादहरू किन आए, पक्कर फस्टाउँदै गरेको सानो बालिकालाई सबैले मलजल गर्नुपर्नेमा किन यसरी विवादहरू आइरहेका छन्, यो पनि एउटा गम्भीर प्रश्न बनेको छ। अब म कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। कमला नानु, स्वागत छ। धन्यवाद। यतिखेर रातो पर्दा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। आमा स्वागत छ, नमस्कार। हजुर नमस्कार। अब कुराकानी ठ्याक्कै हामी विषयमा प्रवेश गरिहालौँ होइन, कमला आजभोलि के गर्दै हो? पढ्दै। अहिले पढाइ कस्तो छ, राम्रो चलिरहेछ? हजुर। अनि के भन्नुहुन्छ, आजभोलि स्कुलमा रेगुलर गइरहनु भएको छ? हजुर। ओके, आमालाई सोध्छु म होइन, अहिले चाहिँ के छ कमलाको पढाइ चाहिँ कस्तो चलिरहेछ? अहिले नानीको पढाइ राम्रै चलिरहे, अब ट्युसन पनि राखे बेलुकामा नानी, अब 1.5 घन्टा 2 घन्टा जस्तै ट्युसन पढ्छिन्। पहिलाभन्दा पढाइमा नानीको सुधार आएको छ, राम्रो भएको छ, अब स्कुलमा नि नियमित गइरहेको छिन्, कार्यक्रममा चाहिँ बिदाको बेलामा मात्रै गइरहेको छिन्, त्यही हो। ठ्याक्कै आज हामीले बाबालाई चाहिँ भेटेनौँ होइन, बाबा चाहिँ कता हुनुहुन्छ कमलाको बाबा? बाबा चाहिँ काठमाडौँ हुनुहुन्छ, बाबुलाई सन्चो नभएर काठमाडौँ मनमोहन हस्पिटलमा बाबुको अपरेसन भएर अनि बाबुलाई कुरेर बसिरहनु भएको हस्पिटलमा। जस्तो के भएको, एपेन्डिक्स भएको भन्ने सुन्यौँ हामीले? हजुर हो। अनि के कस्तो छ अहिले बाबुलाई, उपचार खर्च के गर्नुभयो? बाबुलाई अब अहिले अलिक सुधार हुँदैछ, उपचार खर्च त्यही हो, आर्थिक स्थिति कमजोरी नै छ, अब दुःख सुख गरेर गरिरहेछ। ए, भनेपछि अझै कति दिन हस्पिटल बस्ने रे बाबु चाहिँ? अब 3-4 दिनसम्म हस्पिटल राख्नुपर्छ जस्तो भन्नुभयो बाबुलाई, राख्नुपर्छ नै भन्नुभयो, खोकी लगाइरहे अरे अनि त्यो खाएको कुराहरू चाहिँ अलि अडी होइन भन्नुभयो बाबालाई फोन गर्दाखेरि मैले, त्यही भन्नुभयो। भनेपछि बाबा गएको चाहिँ कति भयो अहिले, जस्तो बाबुलाई हेर्नेदेखि लिएर त्यहाँ सहयोग गर्ने भनेको कमलाको बुवा नै होइन? हजुर, भाइले नै सहयोग गरेको थियो, मेरो भाइले, अनि उहाँले नै हेरिरहनु भएको। ओके, नानीलाई सोध्छु म, दाई बिरामी भएको हो त? हो। के भएको थाहा छैन। हो, दाईको माया लाग्छ कि लाग्दैन? लाग्छ। लाग्छ। अनि फोन गर्नुभयो कि भएन, अब दाईको त्यत्रो अपरेसन भएर रहेछ, कुरा गर्नुभयो? गरे। ओके, ठिक छ, यो विषयमा फेरि पनि कुरा गरौँला होइन। अहिले चाहिँ खास गरी हामीले अङ्कलसँग कुराकानी गर्न चाहेका थियौँ, तर अहिले चाहिँ जस्तो अमृत सरले एउटा स्टाटस राख्नु भएको छ र उहाँले स्टाटसमा
खास गरी कमलाले मलाई बिर्सेको भन्ने किसिमले त्यो स्टाटस छ उहाँको होइन. साथसाथै उहाँको त्यो स्टाटसको आशय चाहिँ के छ भन्दा जस्तो आजभोलि कमला प्रोग्राममा अमृत बिना नै देखिनुहुन्छ होइन. यसको खास कारण के होला त आन्टी? जस्तो धेरैजना दर्शकहरूले पनि यो प्रश्न गरिरहनु भएको छ. पहिला अब अमृतले त्यत्रो सहयोग गर्नुभयो, अहिले चाहिँ किन चाहिँ अमृतलाई नलिएर कमला एक्लै गएको होला भन्ने कुराहरू गर्नुभएको छ. हुन त अङ्कलले पहिला पनि भन्नुभएको थियो कि आयोजकले बोलाए पो ला नि भन्ने कुरा गर्नुभएको थियो होइन. खास के रहेछ त, आयोजकले नबोलाएरै हो त अथवा तपाईँहरू बिचमा केही मनमुटापो छ कि भन्ने कुराहरू आइरहेको छन् फेरि पनि होइन. यसलाई चाहिँ के भन्नुहुन्छ आन्टीले? त्यसमा यस्तो बाबु, अब आयोजकलाई आयोजकले नबोलाउनु भयो, अब अमृत भाइसँग हाम्रो नराम्रो केही नै छैन. अब अस्ति पाँच खालमा बिहेमा हामी सँगै गयो, त्यो हजुर दर्शकहरूले हेर्नुभएको छैन होइन. अब नराम्रो कुरालाई मात्रै, अब कहिले बाबालाई पनि नराम्रो भन्ने यस्तो गर्ने गर्नुभएको हजुरहरूले के गर्दै हुनुहुन्छ होइन. त्यो अमृतलाई हामीले नराम्रो त सोचेकै छैन होइन. अब आयोजकले नै बोलाउँदैन त उहाँलाई कसरी लैजानु? त्यसमा हो, अब इन्द्रणीमा चाहिँ मलाई बोलाएन भनेर गुनासो गरेर उहाँ रुनु भयो अरे भनेर मैले हेरेको त छैन. युट्युबमा हेर्नु पनि भ्याउँदिनँ, म बिजी नै छु, आफ्नो व्यस्तता भनौँ न, अब वस्तुहरू छ, सानो बच्चा छ, हेर्न नि भ्याउँदिनँ म. त्यो हेर्नु त्यो ठुलो मोबाइल मसँग छँदा नि छैन होइन. अब त्यसमा चाहिँ इन्द्रणी टिम चाहिँ हाम्रो घरमै आउने भनेर चाहिँ उहाँहरू आउनुभएको होइन, अब माथि त्यो सहयोग गर्न आइटरीमा आउनुभएको हो. त्यसमा अब अपर्झट भयो, कसलाई बोलाउने कसलाई नबोलाउने, अब त हामीलाई त्यो होसै ऊ भएन. एकैछिन सानो कार्यक्रम राखेको हो घरमा नि, त्यो पहिला उहाँहरू अगाडि नै हामीलाई खबर गर्नुभयो, हामी अमृत भाइलाई सम्झिन्थ्यौँ बोलाउँथ्यौँ. त्यसमा अब अमृत भाइले दुःख नमान्नु होला, त्यसमा के अरे हामीले तपाईँलाई बिर्सेको छैन. अब एउटा सानो कार्यक्रमबाट आज नानी भाइरल भाइकै कारणबाट भयो भएको छ होइन. अब भाइलाई त हामीले सम्झिने बिर्सिने कुरो नि हुँदैन. त्यसमा अब दर्शकहरूले नि यसमा चाहिँ अब नराम्रो कुरालाई मात्रै अगाडि नबढाइदिनु, राम्रो कुरालाई पनि भन्ने राम्रो भन्नु कुनै दिन. अब कहिले बाबालाई नराम्रो कमेन्टहरू गर्नुहुन्छ हजुरहरूले, अब के अरे कहिले के गर्नुहुन्छ, कहिले नानीलाई अब के अरे घमण्डी भयो कि. हजुरहरूले आफ्नो पनि बेला सम्झिनुहोस्, अब हामीले यस्तो बेला हुने त माटो खेलेर ढुङ्गा खेलेर हिँड्ने बेला हो होइन. अब यत्रो नानीको प्रतिभा देखाएपछि हजुरहरूले त्यो सम्झिनुहोस् हजुरहरू, अब सबै दर्शकहरूलाई चाहिँ म यो भन्न चाहन्छु. भनेपछि प्रोग्रामहरूमा त प्रायः अब आजभोलि सँगसँगै हेरिरहनु भएको छ होइन? प्रोग्राममा चाहिँ अब अस्ति भ्याएसम्म उहाँलाई बोलाएसम्म अब हामीले छोडेको छैन. अब अझ के अरे अङ्कलले फोन गरेर, अब नानीको बाबाले फोन गरेर अमृत भाइलाई के गर्ने त, अमृत भाइ फेरि दुःख मान्छ, दुःख मान्नुहुन्छ भाइले, के गर्ने त भन्दाखेरि अब उहाँको दर्शकले उहाँलाई बोलाएकै छैन, उहाँको मागै छैन. अब हामीले आयोजकलाई हामीलाई गाह्रो पर्छ हजुर, अब के गर्ने, उहाँलाई दर्शकले नबोलाएपछि हामीले बोलाउन सकेनौँ, नानीको मात्रै माग छ भनेर आयोजकले प्रत्यक्ष फोन गरे मैले सुनेको छु होइन. त्यसमा चाहिँ अमृत भाइको चाहिँ अब त्यो दुःख मान्नुपर्ने चाहिँ घारी छैन क्या. खास भन्दाखेरि चाहिँ उहाँले अब मलाई अब भनौँ न मलाई अब बोलाउँदै नबोलाएपछि त हामीले त त्यो लगेर त लान त हामीले मिल्दैन नि त. अब त्यसमा चाहिँ दुःख नमान्नु म त्यही भन्न चाहन्छु. अब इन्द्रणी टिम आउँदा पनि अब अपर्झट भयो, अगाडि खबर भए भाइ बोलाउँथ्यौँ. त्यसमा अब केही पनि नराम्रो छैन, अमृत भाइलाई राम्रो राम्रै मानिरहेका छौँ हामीले. अब जस्तो इन्द्रणीको टिम यहाँ आएर प्रोग्राम गर्दाखेरि तपाईँहरूलाई पनि पहिले इन्फर्म थिएन होइन, पहिले जानकारी थिएन, हामीलाई थाहै थिएन नि अब कार्यक्रम गर्न भनेर. अब त्यही आइटरीमा सहयोग गर्न भनेर उहाँहरू आउनु भएको छन्, अनि कृष्ण कणेल दाजुले धादिवेसी आइपुग्नुभन्दा एक घन्टा अगाडि चाहिँ फोन गर्नुभएको, यसरी हामी आउँदैछौँ, हामीलाई खानाको व्यवस्था कता गर्नुहुन्छ, के गर्ने, यसरी सहयोग लिएर आएछौँ भन्नुभयो. कार्यक्रमको त उहाँले नै कुरा निकाल्नु भएन. अनि त्यस पछाडि अनि अब उहाँ कार्यक्रम गरेर सहयोगहरू गरेर आइसकेपछि होइन, यहाँ आइपुगेको मौकामा एउटा सानो कार्यक्रम त राखौँ न त. नानीको घरैमा आइपुग्यो, नानीको छेउमै आइपुग्यो, अब यसै नै आजको दिन भइहाल्यो गइहाल्यो, अब एउटा कार्यक्रम राखेर जाने भनेर अनि अपर्झट एकैछिन हो, धेरै बेर कार्यक्रम गरेँ नि होइन. अनि अब अरू गाउँको मान्छेहरूलाई नै हामीले कसैलाई खबर गर्न नि भ्याएन, अपर्झट त्यति त्यो दिन त हतार थियो. म त अब
अब बाबुलाई यताउता गरेर खाना पनि खान भ्याथिनँ मैले त अब कसै त्यो थाहै भएन ओके म नानीलाई सोध्छु होइन नानीको जस्तो अमृत सरले केही कुराहरू भन्नुभएको छ होइन तपाईँलाई थाहा छ कि छैन थाहा छ अनि के कारणले भन्नुभयो होला त त्यस्तो अब त्यो कति ठाउँमा आयोजकले अमृत दाजुलाई चाहिँ पर्दैन अमृत दाजुको माग छैन नानीको मात्रै माग छ दर्शकहरूले नानीलाई मात्रै बोलाछन् भन्नुहुन्छ अनि बाबाले अमृत भाइलाई चाहिँ के गर्ने त लिएर आउनु कि के गर्ने भन्नुहुन्छ अनि आयोजकहरूले होइन माग नभएपछि अब नलिएर आउनु भन्नुहुन्छ अनि बाबाले मलाई मात्रै लानुहुन्छ अनि त्यसरी नै अमृत दाईले मन दुखाउनुहुन्छ भनेपछि अमृत दाईसँग रिसाउनु भएको छैन होइन तपाईँ रिसाएको छैन सम्झिरहेको छु अमृत दाजुलाई हालसालै कुन प्रोग्राममा जानुभएको थियो तपाईँहरू सँगै गीत गाउनु भएको थियो नि एउटा त्यो पढाइ सम्बन्धी गीत गाउनु भएको थियो होइन त्यसपछि पनि जानुभयो जे होस् तपाईँको अब त्यस्तो केही छैन होइन तपाईँले नराम्रो सोच्नु भएको छैन होइन अमृत सरलाई छैन ओके ओके यो विषय क्लियर भयो पक्कै पनि आयोजक र इन्द्रेणीको कुरा पनि आयो होइन इन्द्रेणी टिमले जुन यहाँ प्रोग्राम गर्यो त्यो तपाईँहरूलाई पनि थाहा थिएन अबर्जट कार्यक्रम भयो होइन त्यो कुरा भइहाल्यो अनि अर्को कुरा जस्तो अहिले उसको पढाइको विषय त एउटा किसिमले अगाडि बढिरहेछ होइन अब नानीलाई चाहिँ अहिले खास गरी अब यो अलिकति भाइरल भएपछि चर्चा भइसकेपछि पैसा कमाउन थाल्यो होइन घमण्डी भयो भन्ने कुराहरू छन् म नानीबाट सोध्छु उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँ अब म पनि बच्चे हो अलिअलि रिसाउने बानी पनि छ त्यसैले हजुरहरूले घमण्डी नभनिदिनु होला भन्न चाहन्छु तर म घमण्डी छैन होइन हजुर ओके आन्टीले के भन्नुहुन्छ यो विषयमा अब यो विषयमा चाहिँ अब हजुरहरूले आफूले फर्केर हेर्नु होला क्या के भने अब हजुरहरू अब यतिको बेलामा माटो खेल्ने भनौँ न ऊ गर्ने कति चराहरू पनि मारेर हिँड्नु होला कति अर्काको काँक्रो आँपहरू पनि चोरेर हिँड्नु होला तर नानीले त्यो गरिन होइन प्रतिभा देखाएको छ नेपालकै गहना बनाएको छ हजुरहरूले त्यसमा चाहिँ अब सानो गल्तीलाई पनि ठुलो नसोधिदिनु होला भन्छु भन्न चाहन्छु म दर्शकहरूलाई